यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भैरव बहादुर थापा। उहाँ वरिष्ठ नृत्यकार हुनुहुन्छ, लोक नृत्यका प्रवर्तक, एउटा साधक, एउटा स्रष्टा, एउटा शिल्पी। उहाँ 90 वर्षको हुनुभयो। उहाँसँग म आज यो लोक नृत्य र नृत्यलाई हेरिनुपर्छ कसरी र यसको सिर्जना त्यो इतिहासदेखि वर्तमानसम्मलाई म जोड्ने प्रयत्न गर्नेछु। नेपाली लोक नृत्यमा उहाँले निभाएको भूमिका, उहाँका बारेमा श्रद्धेय चेतन कार्कीले लेखेको म एउटा सानो उहाँको त्यो नृत्याक्षर विज्ञान भन्ने सार्वजनिक भएको एउटा पुस्तक छ। उहाँ लेख्नुहुन्छ, जसरी महर्षि पाणिनीको व्याकरणमाथि भाष्य रचिए झैं यस ग्रन्थमाथि पनि भाष्यका रचना हुनेछन्। चेतन कार्कीले यो नृत्याक्षर विज्ञान, भैरव बहादुर थापाले लेखेको नृत्याक्षर विज्ञान, जसका बारेमा यसरी उहाँले व्याख्या गर्नुभएको रहेछ। उहाँका यी नृत्याक्षर विज्ञानले हाम्रो पूर्वजहरूले कसरी नृत्य प्रदर्शन गर्थे र पछिल्लो समयमा कसरी यसलाई हेरिनुपर्छ, त्यसको एउटा विज्ञानसम्म ढङ्गले त्यो उहाँले विश्लेषण गर्नुभएको छ। म आज उहाँसँग त्यो सहज ढङ्गले आम दर्शकलाई बुझाउने गरेर यो लोक नृत्य हो के, यसलाई कसरी बुझिनुपर्छ, अलिकति विश्लेषणात्मक ढङ्गले आम दर्शकलाई, दर्शकको मनलाई जित्ने ढङ्गले म विषयलाई उठान गर्ने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। ल, जय होस्। नमस्कार छ जीवनराम बाबु। म अब सिधै यहाँसँग म आज कुरा गर्न पाउँदा यति गौरव लागिरहेको छ। 90 वर्षको तपाईँ हुनुभयो, यत्रो दुःखका साथ यहाँ आइदिनु भयो। म असाध्य कृतज्ञ छु तपाईँका। म यो एउटा साधकसँग, एउटा शिल्पी, एउटा स्रष्टासँग म कसरी प्रस्तुत हौँ भन्ने मेरो यो कार्यक्रममा सुरु हुनुभन्दा अगाडि मस्तिष्कमा अनेकौँ विषय खेलिरहे। यो बताइदिनुहोस् त, जुन हामी कहाँ जो विगत र वर्तमानमा जसरी नाटक र नृत्यलाई जुन ढङ्गले नेपाली समाजले हेर्ने गरेको छ, त्यसमा तपाईँले एउटा लामो वर्ष, एउटा तपाईँ लगभग 90 वर्षको हुनुभयो, तपाईँ एउटा यस्तो एउटा साक्षी हुनुहुन्छ। त्यो विगत र वर्तमानमा चाहिँ के फरक देखियो? अब विगतमा भन्नु पर्दाखेरि यहाँ तपाईँलाई संक्षिप्तमा मैले भन्नु पर्दा, सर्वप्रथम त यहाँ गाई जात्राको पर्वमा बाहेक अरू पर्वमा नाच्न पाइँदैन थियो विगतमा। त्यो वर्षको एक दिन कुर्नु पर्थ्यो, चाहे अब कविता लेख्नेलाई त्यो कविता लेख्ने बानी होस्, चाहे कसैलाई चाहिँ गीत लेख्ने बानी होस्, त्यो गाई जात्राका पर्वमा मात्रै नाटक देखाउनु पर्ने या कविता सुनाउनु पर्ने, गीत सुनाउनु पर्ने, नाच देखाउनु पर्ने। गाई जात्राको दिन मात्र एक दिन मात्रै हो। त्यसका लागि मान्छेहरूले 1 महिना अगाडि चाहिँ रिहर्सल गर्थे। त्यो रिहर्सल पनि घरमा गर्न पाइँदैन थियो, जात कटाइदिन्थे। यो के तिमीहरू दमाई कामीको, पोडेको, च्यामेको कार्यक्रम तिमीहरूले गर्ने भनेपछि त्यो हुक्का पानी कटाएर चाहिँ थानकोट नगाइदिने चलन थियो। अर्थात् नृत्य उप त्यसरी हेरिन्थ्यो नकारात्मक रूपमा नाचलाई, किनभने यो चाहिँ तल्लो जातिको, पानी नचल्ने जाति भन्थ्यो। पानी नचल्ने जातिहरूले मात्र यो काम गर्थ्यो र त्यो चाहिँ चलन नेपालको मात्र होइन कि यो भारतबाट आएको सिस्टम हो। यो भारतमा पनि डोमहरूले, दुसादहरूले अनि त्यस्तै डोमहरूले मात्रै यो नाचको लीलाहरू गर्थे नि त। त्यहाँ पनि नौटङ्की, पानी नचल्नेहरू। त के चिजले तपाईँलाई आकर्षित गर्यो र यस क्षेत्रको तपाईँ एउटा यस्तो व्यक्ति हुनुभयो
जसको तपाईँको नृत्याक्षर विज्ञान म यसो सर्र मैले पढ्ने जमर्को गरेँ। सारा चिज यसबारे नै पुरै यति मानिसले अध्ययन गर्नुपर्छ, त्यो विभिन्न मानिसले नयाँ पुस्ताले सिक्नुपर्ने कुराहरू छ। त्यो कहाँबाट तपाईँमा यो यसरी सारा चिज प्राप्त भयो? अब आकर्षित चाहिँ मूलतः केले गर्यो तपाईँ? यो अब नृत्याक्षर विज्ञान मैले लेख्छु भनेर मेरो सोचमै थिएन। यो त के भयो भने चाहिँ 2013 सालमा नेपाल र चीनको जुन सांस्कृतिक सम्झौता गर्नुपर्ने भयो र त्यो डेलिगेसनमा मैले चाहिँ जाने मौका पाएँ। त्यो चाहिँ राजा महेन्द्रको कृपाले 13 सालमा र चाहिँ चीनमा पुगिसकेपछि म त्यसै बेलामा मेरो चाहिँ के थियो भन्नुहुन्छ भने चाहिँ नृत्य चाहिँ मैले लोकनृत्यकै व्याकरण समात्थेँ, बेस चाहिँ। तर मेरो चाहिँ के थियो भने कम्पोज चाहिँ मेरो भाव नृत्य हुन्थ्यो। त्यसलाई चाहिँ त्यस बेलामा चाहिँ पोइटिक डान्स भन्ने चलन थियो है, पोइटिक डान्स भन्ने चलन थियो। र म चाहिँ किसानको लाइफ र चाहिँ मेरो फेरि अङ्ग्रेजीमा मात्रै हुन्थ्यो डान्सहरू, सबै नामहरू त्यस बेलामा। इको डान्स नेहरूजीले मन पराउनु भयो, जवाहरलाल नेहरूजीले बयानै गर्नुभयो र 7 दिनसम्म त मलाई आसामै राख्न लाउनु भयो है। भनेपछि त्यस्तै किसिमले माउसेतुङ पनि मेरो किसान नाच देखेर उहाँ प्रभावित हुनुभयो र त्यो करिब चाहिँ त्यो जवाहरलाल नेहरूदेखि माओसेतुङसम्म राजा महेन्द्रसम्म सबैलाई तपाईँले यो देखाउनु? मेरो भाव नृत्यबाट नै सबै प्रभावित भएका हुन् र यहाँका जर्नालिस्टहरू पनि सबै माथि नै झुमिए। यहाँ यो त भैरबहादुर त यो डान्सर होइन, यो त एउटा चाहिँ यसले एउटा चाहिँ अनौठो एब्स्ट्र्याक्ट डान्स पो यसले सुरु गरिरहेछ भनेपछि शङ्कर लामेछाने जस्तो मान्छे पनि मसँग प्रभावित भयो र ऊ पनि मेरो साथी हुन आएपछि लास्टमा। खैर जेसुकै होस्, यतापट्टिको कुरा गर्नु छ। अब म चीनमा पुगिसकेपछि र माउसेतुङले चाहिँ मेरो नृत्य देख्ने बित्तिकै वर्ल्डमै के थियो भने चाहिँ फोक डान्समा मात्रै सीमित थियो नि त। त्यो लोकनृत्य जताततै त्यसलाई चाहिँ लोकनृत्य भन्दैन थियो, फोक डान्स पनि भन्दैन थियो वर्ल्डमा। के अरे भिलेजर डान्स भन्थ्यो, जसलाई संस्कृतमा ग्रामीण नृत्य हो। इन्डियामा पनि सबै गाउँको नृत्य नै भन्थ्यो। यो त लोक शब्द त यो त मबाट नि स्टार्ट भयो नि। प्रवर्तक तपाईँ अब भन्नुहोस् त। अब त्यस कारणले चाहिँ अनि मैले चाहिँ त्यो नयाँ कन्सेप्सन सुरु गर्दाखेरि चाहिँ नेपाल त एउटा चाहिँ पिछडेको देश भन्ने सबै संसारलाई थाहा भएको, तर भैरबहादुरले प्रेजेन्ट गर्दाखेरि त नेपाल त धेरै विकसित देश पो रहेछ त, हो रहेछ, ऋषिमुनि भएको देश चाहिँ यो भैरबहादुरले पो प्रमाणित गर्यो त। नत्र हिमवत खण्डमा ऋषि कुलको जो हाम्रो चाहिँ जुन वेद वेदाङ्गहरूको जो छ नि त्यसको त प्रचार त मबाट नै सुरु भयो। ऋषिहरू चाहिँ वास्तवमा चाहिँ हिमवत खण्ड भन्ने जो नेपाल हो त्यहाँ नै रहेछन् सप्त ऋषिहरू भन्ने त प्रमाणित त मबाट भयो। र माउसेतुङले इमिडिएटली उहाँले आफ्नो भित्र खल्तीमा रहेछ पेन, त्यो पेनको नाम हो माउ पेन। त्यो माउ पेन मलाई प्रेजेन्ट गर्नुभयो त्यत्रो लाखौँ जनताको अगाडि। त प्रसन्न भएर गर्दाखेरि 3 हप्ताको भिजिट थियो हाम्रो डेलिगेसनको। चावनलाई आवेशमा आएर यो भैरबहादुर थापाको चाहिँ यो भाव नृत्य पोइटिक डान्स होइन, यो खालि यो पेकिङको जनताले मात्रै हेर्ने होइन, यहाँ विभिन्न प्रान्तका जनताले पनि हेर्न पाउनुपर्छ भनेपछि उनीहरूलाई त नयाँ प्रेरणाको स्रोत हुन पुग्यो। तिनीहरू त सबै फोक डान्सै गरिरहेको थिए नि त। भाव नृत्य कस्तो हुँदो रहेछ भनेपछि मेरो किसानको लाइफ बिहान उठेदेखि लिएर उसले खेतमा गएर काम गर्ने, मुख धुने बिहान अनि नास्ता खाने प्रक्रियाहरू त्यो सब देखाउँदाखेरि त उनीहरू छक्का आयो नि। तपाईँ एउटा बेलायतको गोर्खा सैनिकमा काम गरेको व्यक्ति, त्यो त्यहाँको जुन
अलग खालको आकर्षण मतलब पैसाको आर्जनको त्यो स्रोत त्यहाँबाट तपाईँ कसरी यो नृत्यतर्फ यो क्षेत्र एउटा साधकको रूपमा एउटा शिल्पीको रूपमा यतातर्फ आकर्षित तपाईँमा चाहिँ एउटा किसिमको चाहिँ त्यो भावावेशमा आउनुभयो र विषय चिनतिरको थियो तपाईँले एकैचोटि यतातिर डाइभर्ट गरिदिनु भयो मलाई म वास्तवमा नाच्छु भनेर म जिन्दगीमा मेरो सोच पनि थिएन कल्पना पनि थिएन के चिजले आकर्षित यो त के हो भन्नुहुन्छ भने अचानक चाहिँ यो कलकत्तामा एउटा यस्तो एउटा घटना घट्यो मेरो साथी जुन थियो अब त्यो चाहिँ जेसुकै होस् म अब सर्टकटमा भन्नु पर्दाखेरि पानी जहाजमा अब त्यो मलाई सिङ्गापुरमा जानुपर्ने 3 हप्ता जति लाग्यो त्यो मर्चेन्ट सिप त ठाउँ ठाउँमा रोकिन्छ नि अनि गर्दाखेरि 2 हप्तासम्म त रमाइलो लाग्यो 2 हप्तापछि त मलाई चाहिँ त्यो पानी जहाज मलाई चाहिँ एक किसिमले चाहिँ त्यो एकहोरो दृश्यले गर्दाखेरि मेरो चाहिँ एकदमसँग कस्तो भयो नि मन आत्तिएको जस्तो भयो किन भन्नुहुन्छ भने अब चारैतिर जताततै हेऱ्यो जग्गा जमिन देखिँदैन रुख कहीँ देखिँदैन जल जल सूर्य त्यही जलबाट उदाउँछ सूर्य त्यही जलभित्र डुबेर जान्छ आत्तियो मन हो भन्नु त अन्त त्यो बात अब त छैन अनि गर्ने बित्तिकै त त्यो पानी जहाजमा सबै मान्छेहरू त्यो आत्तिएर नै कोही क्यारम बोर्डमा व्यस्त हुने कोही ब्याडमिन्टनमा व्यस्त हुने कोही तासमा व्यस्त हुने कोही त्यो ज्याज ड्रम बनाएर गीत गाएर पनि नाच्ने चल्नु पनि थियो त्यहाँ मनलाई अन्यत्र मोडेर बहलाउने प्रयत्न हो अब त्यसपछि त म पनि त्यसपछि उनीहरूको त्यो नाच मैले त्यो कपी गर्न खोज्दाखेरि मेरोमा के एउटा चाहिँ त्यो अब आकर्षण तिनीहरूलाई आयो त्यहाँ त विभिन्न देशका मान्छेहरू छन् नि हाप्सी पनि छन् त्यो अफ्रिकन अब त्यो इन्डियन चाइनिज जापानिज ब्रिटिस स्विजरल्यान्ड अब अनेक कन्ट्रीका छन् त्यहाँनिर सबै मङ्गोलियन सम्पूर्ण छ मलेसियन सिङ्गापुरे सबै छ उनीहरूले मेरो अनुकरण गर्ने उनीहरूको अनुकरण मैले गर्ने अनुकरण गर्दा गर्दा त्यो करिब चाहिँ 3 हप्ताको त्यो त कार्यक्रम पछि त पछि 3 दिनपछि त क्यारम बोर्डको पनि बन्द भयो त्यहाँ ब्याडमिन्टन पनि बन्द भयो त्यो तीर हिर्काउने चलन पनि त्यहाँ पनि हरायो हाम्रो त बिहान ब्रेकफास्टबाट सुरु भइहाल्यो ब्रेकफास्ट खाएपछि अनि त्यसपछि त डान्सको कार्यक्रम म्युजिक गर्दा गर्दै दिनभरि त्यसरी बित्यो अनि त्यसपछि सुत्यो गर्दा गर्दै 3 हप्तामा त्यो मैले नाच्दाखेरि चाहिँ म डान्सर भइसकेको रहेछु त्यो स्वस्फूर्त तपाईँमा विशिष्ट खालको त्यस्तो रहेछ अब त्यो मलाई चाहिँ थाहा थिएन त्यो मतलब वैरागले गर्दाखेरि त्यो यसो हेऱ्यो वैराग्य संसार बिर्सनको लागि होइन बिर्सनको लागि त्यो चाहिँ मैले चाहिँ उफ्रिन थालेको हुँ र उनीहरूको अब त्यो कहिले त्यो मलेसियनको अनुकरण गर्दा मेरो आफ्नै स्टाइल आउँदो रहेछ अनि मेरो स्टाइलबाट ऊ प्रभावित हुने अनि उसको स्टाइलबाट म प्रभावित हुने त्यही चिजको एक्सचेन्ज गर्दा गर्दै म त सिङ्गापुर पुग्ने बेला त म त डान्सर भइसकेँ पछि हुँदा त आर्मीको ट्रेनिङ गर्दाखेरि पनि त्यो अब ट्रेनिङ गर्दाखेरि त आर्मीको त आफ्नै हिसाबको नियममा ट्रेनिङ गर्नुपर्छ नि त्यो ट्रेनिङ पनि मेरो डान्स मुभमेन्टमा सुरु भयो र इन्स्ट्रक्टरले मलाई धेरै चोटि पिट्यो पनि किन उल्टो गर्यो किन मिलेन भने हेतरका मिलेन यो नाच्न पाइँदैन यसमा यो नाचेर पनि सेल्युट हुन्छ म नाचेर सेल्युट गर्नुपर्ने अरू त ठ्याक्क गर्छ नि सोझै मेरो त यसो गरेर गर्नुपर्ने गर्दा अब हाँस्थे मरिमरि हाँस्थे म पिटाइ पनि खाने मान्छे बहिनी बढी आर्मीमा र मलाई फेरि मन पराउने पनि मै एउटा व्यक्ति फेरि त्यत्रो फौजमा अब यस्तै किसिमले चाहिँ म अनि त्यसपछि तपाईँले त्यहाँबाट सेवा त्याग्नुभयो बिस्तारै के कसरी त्यो म हेर्नुहोस् पैसाको लागि भनेर म नोकरी खाएको पनि होइन म त पढ्दै थिएँ बनारसमा त्यो त छुट्टीमा मिन 50 को छुट्टीमा जाँदाखेरि एकजना चाहिँ सार्जन क्लर्क हुँदो रहेछ यो भाइ त बहुत राम्रो रहेछ यो भाइलाई चाहिँ म चाहिँ ब्रिटिस गोर्खा आर्मीमा भर्ना गराएर
म आफ्नोलाई भाइ बनाएर लिएर जान्छु भनेर मेरो दाइसँग अनुमति लिएर उहाँले लिएर जानुभएको हो। र उहाँहरूलाई पनि फेरि मर्का रहेछ, त्यो उनीहरूले चाहिँ त्यो कोटा रहेछ, यतिजना मान्छेहरू चाहिँ क्लर्कहरू, अफिसियल क्लर्कहरू यतिजना चाहिँ भर्ना गरेर लिएर जानुपर्छ। त्यो कोटा पुर्याउन सकेन भने, त्यो पानी जहाज फुस्क्यो भने उनीहरूको प्रमोसनमा घाटा पर्ने रहेछ। अनि त्यो गर्दाखेरि मेरो उमेर पुगेको थिएन आर्मीको लागि। उमेर उहाँले आफैले पुर्याइदिनु भयो। थपिदिनु हो, आफै उमेर थपिदिनु हो। उहाँले आफैले उमेर 18 वर्ष पुर्याइदिएर चाहिँ उहाँले चाहिँ भर्ना गराइदिनु हो। म त 16 वर्ष नागेर भर्खर 17मा टेक्दै थिएँ। अनि कलिलो सबैले मन पराउने त कुरै हुँदै भयो नि त्यहाँनिर। मैले त जे गरे पनि सबैलाई हिसी लाग्ने भयो। अनि तपाईँ त्यो सेवा त्यागेर स्वदेश फर्कनु हो। या 6 महिनाको छुट्टीमा आएपछि अब त्यो नाच्ने त चलन त थिँदै थियो। त्यसपछि यहाँ आएपछि फेरि नेपाल नाटक सङ्घका चाहिँ अब महारथी भनौँ कि अब नाटककार होइन, बालकृष्णसँग मेरो भेट भएको छैन। भीमनिधि तिवारीजी, भीमनिधि तिवारीजी चाहिँ मेरो दाजुहरूको चाहिँ साथी हुनुहुन्थ्यो। उहाँले मेरो दाजुलाई भेट्न आउनुभएको रहेछ। मेरो दाजु तीर्थचन्द्र कलेजमा पढ्न बस्नुभएको। अनि आउनुभयो, खै सिंहबहादुरजी छैन भने मेरो दाजुको नाम सिंहबहादुर हो। अनि त्यसपछि मैले भने अहिले त उहाँ अब आउने बेला भयो, बस्नुहोस् न हजुर भनेर मैले, तिमी को हो उहाँहरू भन्नुभयो उहाँले, भीमनिधि तिवारीजीले। अनि मैले भने म सिंहबहादुर कै म भाइ हुँ। को तिमी सिङ्गापुरकोबाट आएको हो? म अहिले सिङ्गापुर र मलाई भएर आएको। ओहो ल खुसी लाग्यो भनेर त्यसपछि ती गफ गर्दा गर्दै मेरो दाजु आइहाल्नुभयो। मेरो दाजुले फ्याट्ट भनिदिनु भयो, मेरो भाइ त हेर्नुहोस् न, गजब यो त नाच्ने भएर आएछ, गीताङ्गे भएर गीत पनि त्यस्तै राम्रो गाउँछ, नाच्छ पनि त्यस्तै, बाजा पनि बजाउँछ त्यस्तै, यो त यो हो र भन्ने बित्तिकै त उहाँले त तुरुन्त नेपाल नाटक सङ्घमा लगिहाल्नु हो नि। अनि तपाईँको यो भैरव नृत्य दल कसरी, के यसको पनि बताइदिनुहोस् त। यो भैरव नृत्य दल चाहिँ फेरि बालकृष्ण समूहबाट चाहिँ स्थापना भएको हो। भीमनिधि तिवारीले चाहिँ कलाकार घोषित गरिदिनु भयो, प्रमाणपत्र दिनुभयो उहाँले। म काठमाडौँ आएको कति 15 दिनमा उहाँले प्रमाणपत्र दिनुभयो। तपाईँको त्यो नृत्यबाट उहाँ त्यो दिनुभयो। त्यसपछि उहाँसितको भएको कार्यक्रम भिन्न छँदैछ त्यो। त्यसपछि त्यसको करिब चाहिँ असार महिनामा उहाँले त्यो प्रमाणपत्र दिनुभयो। असोज महिनाको 3 गतेतिर चाहिँ पुष्पलालको चाहिँ किसान सङ्घको चाहिँ सम्मेलन 3 दिनको रहेछ भुराङखेलमा। त्यसमा चाहिँ कसले हो यो त नाच्न जान्दछ भनेपछि निर्मल लामाको तर्फबाट चाहिँ कृष्णचन्द्र सिंह प्रधानजी चाहिँ त्यहाँ कन्भेनर एनाउन्सर हुनुहुँदो रहेछ। कृष्णचन्द्र सिंह प्रधानजीले चाहिँ त्यसपछि नाच तपाईँको पनि देखाइदिनुहोस् न यहाँनिर भएर भन्यो। त्यहाँ मैले के नाच देखाएको थिएँ, त्यसपछि त त्यहाँको त त्यो किसान ज्यापुहरू सबै हुन् है, सबै नोल लिएर आएर बसेको, प्रभावित भयो त्यो। भएपछि यस्तो हामीले कहिले पनि हेरेको थिएन यस्तो लोक सांस्कृतिक प्याखौँ भनेर भने तिनीहरूले, नृत्य भनेन। मुक्त कण्ठले तपाईँको प्रशंसा गरे। मैले चाहिँ के भने तपाईँले के नाच्नुभयो भनेर चाहिँ भन्नुभयो कृष्णचन्द्र सिंह प्रधानजीले। मैले भने यो त मेरो आफ्नै लोक सांस्कृतिक नृत्य हो भनेर भने। अब नृत्य भन्ने चलन चाहिँ छैन यहाँ। नृत्य भन्ने शब्द रहेछ, नाच गाई जात्रा नाच भन्ने चलन रहेछ। अनि अब नाच हो भन्ने, गाई जात्रा नाच भनेपछि भैरबहादुरको सम्मानमा धक्का पर्छ। अनि बरु यहाँ चाहिँ प्याखा भन्ने चलन छ भनेर चाहिँ प्याखा थपिदिनु हो उहाँले। कुरा बुझ्दैन, त्यो सम्मानको लागि मेरो। नत्र नाच भनेपछि त तल गिर्दो रहेछ, फेरि जात कटाएर हुका पानी कटाएर थालकोट टङ्गाउनु पर्ने। त्यस बेलासम्म पनि त्यस्तै थियो। त्यस्तै थियो। भीमनिधि तिवारीजीले भन्नुभयो कि त मलाई एउटा नाटक देखाउन पाउन भनेर बिन्ती भाउ गर्दाखेरि यहाँ गभर्मेन्टको हाकिमहरूलाई 10 वर्ष झुल्दाखेरि पनि नाटक देखाउन पाइनँ मैले।
नाटक प्रदर्शनका लागि खुल्ला अवस्था कति सालदेखि प्रारम्भ भयो त नेपालमा? यो त म आएपछि भएको हो। यो यसरी गर्दा आसन कसैले पनि यस्तो किसिमको इन्टरभ्यू चाहिँ लिएको छैनन्। यो तपाईँले मात्रै हिस्ट्री खोज्नुभयो। यो त साँच्चीकै भन्नु हो भने त मलाई त नेपाल सरकारले मलाई त एउटा चाहिँ नेपाल श्री भनेर एउटा ठुलै एउटा चाहिँ नयाँ नै समिति गठन गरेर मलाई एउटा मान पदवी दिएर तपाईँको योगदानको किन भन्नुहुन्छ भने चाहिँ त्यस बेलामा भने नि कृष्ण सिंहले तपाईँले के नाच्नु भन्नु भन्दाखेरि मैले नृत्य भएर भन्दाखेरि ल भैरव नेपाल के अरे मलायाका प्रसिद्ध डान्सर भन्नुभयो, नाच्ने भनेर भन्नु पनि भएन। उहाँले अङ्ग्रेजीमा शब्द प्रयोग गर्नुभयो। मलायाका प्रसिद्ध डान्सर भैरबबहादुर थापाबाट उहाँको लोक सांस्कृतिक प्याख चाहिँ अब सुरु हुन्छ भनेर भनेपछि अब त्यो ज्यापुहरूले मन पराए। यति लामो नेपाली कागजमा तिनीहरूले दस्तखत गरेर करिब करिब हजारौँले दस्तखत गरेर त्यो ल्याप्चे लगाएर चाहिँ 7 दिनसम्ममा काठमाडौँ उपत्यकाका सबै जनताले हेर्न पाउनुपर्छ, तपाईँहरूले भोलि नै क्लोज गरेर पाउनुहुन्न भनेपछि त मैले 7 दिनसम्म त तिनीहरूको त्यो फरमाइस अनुसार त नाच्नु पर्यो। निरन्तर नाचिरहनु भयो। एउटा लोक नृत्यको जो प्रवर्तकको रूपमा तपाईँले आफूलाई स्थापित स्थापित यहाँ कुरा बाँकी छ फेरि। अब त्यो भोलिपल्टदेखिबाट त 7 दिन त मेरो त सुरु हुने भयो। गर्ने बित्तिकै दरबारी स्कुलको विद्यार्थी र चाहिँ जेपी स्कुलको त्यो क्षेत्रपाटीको हो जेपी स्कुलको विद्यार्थीहरू त आएर त भैरव सर तपाईँको चाहिँ यो चाहिँ लोक सांस्कृतिक चाहिँ नृत्य चाहिँ हामीलाई सिकाइदिनै पर्छ। अनुरोधहरू जताततैबाट आउन आए हुँदा आउँदा तेस्रो दिनपछि त त्यो विद्यार्थीहरूको आमा बाउहरू पनि अभिभावकहरू हाम्रो छोराहरूले त रानी पोखरीमा हाम फाल्छु भनेर भन्यो। यो नाच त यदि भैरव सरको सिक्न पाइनँ भने त म भने मैले चाहिँ भने हेर बाबु यो सिङ्गापुर र मलयामा जस्तै स्कुलमा व्यवस्था गर सिक्नको लागि क्लास सकिसकेपछि म आएर सिकाइदिन्छु भने उनीहरूले स्कुलको हेडमास्टरलाई सोध्न गएछ यो के गाई जात्रा चलाउनको लागि गाई जात्राको भाँड भैलो गर्नलाई खोलेको दरबार हाई स्कुल हो भनेर झपारेछ। रुँदै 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 आएपछि चाहिँ 3 महिनाको स्काउट गरेको एउटा चाहिँ ज्यापु रहेछ। हेर्नुहोस् है त्यो इन्स्ट्रक्टर हो त्यो चाहिँ। अनि त्यो चाहिँ अब जेपी स्कुलको इन्स्ट्रक्टर हो कि अब त्यो हाई स्कुल के अरे दरबार स्कुलको त्यो चाहिँ मलाई थाहा छैन। उहाँले चाहिँ नि सल्लाह दिनुभयो कि भैरवजी तपाईँलाई त थाहा छैन नेपालकोमा यहाँ तपाईँलाई चाहिँ यो लोग्ने मान्छेको नाच कसरीकन यहाँ डिमान्ड भयो, तपाईँ कसरी लोग्ने मान्छे भएर नाचिरहनु भएको छ, यो नै हामीलाई आश्चर्य छ। किनभने लोग्ने मान्छेको नाच यहाँ देख्यो भने बाटोमा हिँड्ने मान्छेहरूले बिरालोले बाटो काटेको जस्तो अशुभ मानिन्छ। लोग्ने मान्छेको नाच हेर्न मिल्दैन। समाजको हेर्ने दृष्टिकोण नै फरक रहेछ। हो अब कुरा बुझ्नुभयो होइन? हो यहाँ त लोग्ने मान्छेले स्वास्थ्य मान्छेको लुगा लगाएर नाच्यो भने त्यो चाहिँ लक्षण मानिन्छ। महिला नाच्ने कल्पनै गरिँदो रहेनछ, स्वयं महिला चाहिँ नाच्दा रहेनछन्। हो त त्यो त सबै नत्र भने पुरुष नै महिलाको पहिरनमा नाच्नु पर्ने। अनि तपाईँले आज यसरी गर्न चाहिँ कसरी गर्न अनुमति पाउनुभयो लोग्ने मान्छे भएर नाच्नलाई? खै किन हो मलाई त थाहा छैन भए भनेर म त आर्मीको मान्छे, म त कहाँबाट म स्वास्थ्य मान्छेको लुगा लाउनु त म त आएको हुँदै होइन, म के नपुग्छको हो र भन्ने कुरा पनि त्यहाँनिर भयो त्यो इन्स्ट्रक्टरसित। जे सिके होस् यी केटाकेटीहरूले तपाईँको नाच सिक्न मन गरे सिकाइदिनु पर्छ। यहाँ अरू उपाय हो नि, यहाँ लट्ठीले यहाँ नलले हिर्काएर मारिदिन्छन् मान्छे। यो भुराङ खेलकै चौरमा सिकाउनुहोस्, स्कुलमा पनि दिँदैनन्, घर भाडा पनि दिँदैनन् कसैले पनि। यहाँ यिनीहरूलाई स्काउट ट्रेनिङ गराइदिनुहोस्। स्काउट ट्रेनिङ तपाईँ त आर्मीको मान्छे, त्यही स्काउट ट्रेनिङ आर्मीकैबाट लिने हो हामीले। स्काउट ट्रेनिङ गराइदिनुहोस्। स्काउट ट्रेनिङको खोलभित्र नाच सिकाइदिँदै जानुहोस्। स्काउट ट्रेनिङबाटै गर्दा भनेर चाहिँ ऊ जुन मैले चाहिँ आर्मीमा जुन अब ट्रेनिङ गर्दाखेरि त्यो राइफलको ट्रेनिङमा पनि म डान्स गरेर नि गर्थेँ भने। यसको अर्थ भूमिगत पाराले नृत्यहरू स्काउटहरू सिक्न थालेछन्। स्काउटको खोलभित्र स्काउटको सहारामा नाच मैले हुलेर लिएर आएको। यो के गभर्मेन्टले यसको मूल्याङ्कन गर्न सक्छ?
संस्कृति विभाग आज त बुढो भइसक्यो, यो खोजी छैन उनीहरूलाई, चासो छैन, तर भत्ता खाएका छन् संस्कृति मन्त्रालयमा बसेर। भन्नु त हामी चाहिँ संस्कृतिको चाहिँ सिर्जना गर्ने सर्जक चाहिँ हामी चाहिँ निष्क्रिय भएर बसेका छौँ, कुनै सहारा छैन, खोजबिन कतै केही छैन। त्यसै आफ्नै खुबीले नै 90 वर्षमा म एउटा पुगिरहेको छु। अहिले त विकसित राष्ट्रले भएको भए त मेरो लागि त कहीँ गाडीको व्यवस्था हुन्थ्यो, घरको व्यवस्था हुन्थ्यो, डाक्टर मेडिकलको व्यवस्था हुन्थ्यो। यस्तो नृत्याक्षर विज्ञान तयार गर्ने मान्छेलाई कति सुरक्षा गरेर राखिन्छ। यो किताब साँच्चीकै भन्नुहुन्छ भने चेतन कार्कीले त त्यो लेख्यो, यो हुनसक्छ पछि 10 वर्षपछि विश्वको गुरु पुस्तक हुनसक्छ। यो पुस्तक तपाईँ के अनुवाद पनि गराउँदै हुनुहुन्छ? अङ्ग्रेजी र हिन्दीमा? अङ्ग्रेजीको त सायद अब यो आउँदै नै छ, प्रकाशित हुँदैछ, यही महिनाभित्रमै आउँछ अङ्ग्रेजी चाहिँ। अब हिन्दी चाहिँ अलिकति टाइम लाग्छ। अब हिन्दी पनि मैले चाहिँ इन्डियन एम्बेसीसित सम्पर्क गर्न खोजेको, पहिलेको सचिवले चाहिँ मलाई विशेष अलिकति ध्यान दिएको थियो, आप फिकर मत करो थापा साहब, मैं आपको पहचान चुका हूँ भन्दै थियो। त्यो शर्मा थियो, अब ऊ हिँड्दियो, अर्को नयाँ सचिव आयो, मेरो कन्ट्याक्ट छैन। अब एउटा बताइदिनुहोस् त, जुन तपाईँ जो प्रयत्नमा लागिरहनु भएको छ 90 वर्षको उमेरमा अहिले पनि, खास गरी हाम्रा शासकहरू प्रशासकहरूले के गरिदिउन् ताकि यो लोकनृत्य जुन तपाईँ एउटा साधकको रूपमा, एउटा स्रष्टा, एउटा शिल्पी, जुन तपाईँमा अहिले पनि जुन भावना छ, एउटा नृत्य, नेपाली लोकनृत्य परम्परा र आधुनिकतासँग मिसिएर अलिकति अलि अप्ठ्यारो अवस्थातर्फ प्रवेश गरेको जस्तो अर्थ पनि लाग्छ कतिपय घटनासँग जोडेर हेर्दा। के गरिदियोस् हाम्रा शासकहरूले भन्ने चाहनुहुन्छ? होइन, यिनीहरूले गरिदियोस् होइन कि सबभन्दा पहिले त भैरबबहादुर थापाको मूल्याङ्कन कसरीकन गर्ने भनेर यिनीहरूले एउटा चाहिँ कमिटी चाहिँ गठन गर्न जरुरी छ। कुरा बुझ्नु होइन? 7 दिनको मेरो बारेमा नै रिसर्च गर्ने एउटा कमिटी चाहिँ गठन गरिदियोस् र मेरो मूल्याङ्कन गरेर मलाई कुन मान पदवीमा दिनुपर्ने हो, राज्य मन्त्री सरहको दिनुपर्ने हो कि सहायक मन्त्री सरह दिनुपर्ने हो कि फुल मन्त्री सरहको एउटा चाहिँ भत्ता दिएर चाहिँ मेरो स्वास्थ्यको पनि विचार गरेर मेरो आसन्न जिन्दगी भन्नु न यसैमा लागेर मेरो बाउ बराजुको घरहरू जग्गाहरू सबै मैले फ्याँकेँ। अब अहिले म डेढाको जिन्दगी, मेरो जिन्दगी चलिरहेको छ। यो 90 वर्षको उमेर छ, उमेरमा डेढा यो खाँदै हिँडिरहेको छु। कहिले कुन टोल हुन्छ, कहिले कुन टोल हुन्छ, टोलको गन्दा भन्दा हैरान भइसक्यो है। अब भनेपछि अहिलेसम्म अब गभर्मेन्टहरूले चाहिँ सब कोही अब हस्पिटल खोलेकै छन्, कोही 1.5 अर्बको खोलेका छन्, कोही 2.5 अर्बको गभर्मेन्टले गराइरहेछन्, सब आफ्नो नेताका नामबाट गराइरहेछन्। मलाई चाहिँ यहाँ युनिभर्सिटी खोल्नु छ, यो भैरव अल्फा साइन्स युनिभर्सिटी खोल्नु परेको छ। यसको ट्रान्सलेसन चाहिँ मैले भैरव अल्फा साइन्स भनेर अङ्ग्रेजीमा आउँदैछ यही महिनामा। र चाहिँ यो अहिले चुनावले गर्दाखेरि हो, नत्र भने यो 10 गते मेरो विमोचनको टाइम थियो। यो नृत्याक्षर विज्ञान चाहिँ होइन, अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी चाहिँ भैरव अल्फा साइन्स भन्ने चाहिँ त्यो चाहिँ अब म चाहिँ कसले चाहिँ विमोचन गर्दै थियो भन्ने कुरा त्यो चाहिँ म अहिले प्रश्न गर्दिनँ होइन। त्यस्तै डिप्लोमेट्सकै निकायबाट चाहिँ गर्ने मेरो प्रोग्राम थियो, किनभने जति डिप्लोमेट्सहरूले बुझ्छ यो कुरा त्यति नेपालीहरूले, यहाँ जति पिएचडी गरेको नेपालीले पनि यो मेरो कुरा बुझ्न सक्दैनन्। बुझ्ने भएको भए मैले अहिले यो रल लिएर यसरी गर्न हिँड्नु पर्दै, अहिले त म टुरो भएर हिँडिरहेको छु। मेरो त गार्जेन भने नै उयो तपाईँहरू जसले मलाई वास्ता गर्छन् त्यो मात्रै मेरो अहिले चाहिँ अभिभावक। कता त्यो मनमा यो उमेरमा आउँदा अलि निराशा जस्तो पनि छाउँछ? निराश त मलाई आएन जिन्दगीमा। निराश आएको भए त म पहिले नै फेरि म पहेँलो लुगा लगाएर हिँडिसक्थेँ। कुरा बुझ्नु भएन? त्यस कारणले चाहिँ
मलाई चाहिँ किनभने चाहिँ यो सानो हिसाबले निस्केको होइन। यो त के भन्नुहुन्छ भने चीनमा जाँदाखेरि एउटा कुनमिङ भन्ने ठाउँमा पुग्दाखेरि मलाई एउटा नृत्य मन पर्यो। त्यो नृत्यको बारेमा कुनै डाटा छ तपाईँसँग, कुनै डान्सको नोटेसन पनि छ भनेर मैले त्यो चाइनिज डान्स डाइरेक्टरलाई मैले प्रश्न गर्दाखेरि आजसम्म यो संसारमै डान्सको नोटेसन पनि छैन, हामी कहाँ अङ्ग्रेजी भाषा पनि चल्दैन र तपाईँले यहीँ बसेर सिक्नुपर्छ भनेर भनेपछि त्यसै मलाई मौसेतुङ अध्यक्षज्यूले मलाई त्यसै हावामा र कलम दिएको रहेनछ। मैले जब तपाईलाई माओसेतुङले कलम दिनुभयो नि, तपाईँ अघि भन्दै मैले माओसेतुङलाई सम्झेँ। त्यसपछि तपाईँ के सोच्नुभयो? त्यसपछि त्यही त म सोधेँ। माओसेतुङको नाम लिएर मान्छेहरूलाई पिस्तोल समात्ने प्रेरणा आउँछ, बन्दुक समात्ने प्रेरणा आउँछ, तर म भैरबबहादुरलाई चाहिँ उहाँले किन मलाई पिस्तोल दिनु भएन, मलाई कलमै किन दिनुभयो त भनेपछि मलाई त लेख्नलाई नै दिनुभयो उहाँले। पोइटिक डान्स भनेर प्रेरित गर्यो त्यो कुराले गरेपछि म त्यसै भए माओसेतुङकै कलमबाट चाहिँ म चाहिँ यो इन्टरनेसनल डान्स नोटेसन म लेख्न सुरु गर्छु। यो त अन्तर्राष्ट्रिय डान्स नोटेसनको पुस्तक हो यो। जसरी कन म्युजिक नोटेसन त यहाँलाई थाहा छ, सङ्गीतको नोटेसन, डान्सको नोटेसन इन्टरनेसनल छैन अहिलेसम्म। अब त यसको माध्यमबाट चाइनिजहरूले पनि नाच्नुपर्ने हुन्छ, जापानिजले पनि, अफ्रिकनले पनि, मलेसियनले पनि, अमेरिकन, ब्रिटिस, वर्ल्ड, रुस सबै। यो त 10 वर्षपछि त यो त हारालु सोझै हो। यो संसारका नृत्य गर्नेहरूका लागि यो एउटा त्यस्तो पुँजी हो जसले यसबाट सिक्न सक्छन्। नृत्याक्षर हो यो। त्यसै कारण तपाईँले यो अङ्ग्रेजी र हिन्दीमा अनुवाद गराउँदै हुनुहुन्छ। विश्वका नृत्य सिकारु वा सिकिसकेकाहरूका लागि यो एउटा यस्तो ज्ञान बनोस्। अब यो पुस्तकले के गरिदिन्छ भने नि, नृत्य भनेको चिज आज वर्ल्डमै चाहे जस्तै अमेरिकाले आफूलाई विकसित राष्ट्र ठानोस्, चाहे चीनले जतिसुकै आफूलाई विकसित ठानोस्, चाहे ब्रिटिसले ठानोस्, चाहे रुसले ठानोस्, तर नृत्य भन्ने विषयलाई चाहिँ आजसम्ममा चाहिँ इन्टरटेनमेन्टकै विधाभित्र यसलाई लिएको छ। मनोरञ्जन आजसम्म पनि मनोरञ्जनकै विषय भनेर त्रिभुवन युनिभर्सिटीले पनि त्यो सिलेबसमा तोकै गरेको छ मनोरञ्जन भनेर। तर म त्यसको विरोधी छु। मनोरञ्जन होइन, यो शिक्षाको एउटा पार्ट हो भनेर म देखाउन चाहन्छु विश्वलाई। एजुकेसन वान अफ द पार्ट अफ एजुकेसन भनेर म त्यो जाहेर गराउन चाहन्छु। मात्र मनोरञ्जन होइन यो, होइन। यसबाट पनि पेसागत मान्छेहरू जान सक्छन्। यसका पनि प्रिन्सिपल, प्रोफेसर, प्राध्यापक, मास्टर, टिचर अनेक हुन सक्छन्, पेसागत रूपमा जान सक्छन्। तर त्यो पेसागत अहिलेसम्म नाचमा के छ त, जुन हाम्रो पहिले जो 20औं शताब्दीका जुन डोम चमार त्यो हरूले जुन नाचिरहेको, यहाँ दमाई कसाईहरूले त हो नाच्नु चलन, अरूले त नाच्न पाउँदैन थियो नि, अरूले नाच्न पाउँदैन। जब यो अरू जातिले पनि नाच्ने अवसर कुन बेलादेखि प्रारम्भ भयो? यो त भैरबबहादुर थापाले गर्दाखेरि नै हो। अब यो मैले अब घमण्ड गरेर भन्ने, बाहुनले पनि नाचे, छेत्रीले पनि नाचे, सबै जातले नाचे र नाचका नाम पनि मैले नै राखेको हुँ। तामाङकोलाई सेलो नाच हुनुपर्छ, भोटेको नाचलाई सेब्रु भनेर भन्नुपर्छ, यी सबै नाचहरू कोही अब टप्पा भन्नुपर्छ, सोरठी भन्नुपर्छ, मारुनी भन्नुपर्छ, रोइला भन्नुपर्छ भनेर यी सबै नाचको नामाकरण पनि त आखिर त लोकमै भएको नामाकरण हो, मेरो कम्पोज होइन। तर स्थापना त मैले गरेँ नि त, नत्र भन्दा नाच जति सब गाई जात्रामै जान्थ्यो नि। आज नाचलाई मैले त्यत्रो एउटा चाहिँ एउटा राम्रो स्तरमा लिएर आउनुको त मैले नै गरेँ नि सबै काम त यस्तो त मैले हेर्नुहोस् छातीभरि मेरो तकमा हुनुपर्ने थियो प्रत्येक व्यवस्थाका सरकारहरूले दिँदा यहाँ साँच्चीकै भन्नुहुन्छ भने प्रत्येक व्यवस्थाका सरकारहरूले मलाई यहाँ छातीमा मलाई लगाइदिइरहनु पर्ने हो।
तपाईँले कतिवटा राजा प्रधानमन्त्रीहरू यसो बेहोरेको निकट? अब राजामा चाहिँ एउटा त्रिभुवन राजालाई मैले देखाउन मौका पाएँ। उहाँ प्रभावित हुनुभयो र उहाँले चाहिँ ठिक छ, मैले चाहिँ भैरव नृत्य दललाई चाहिँ म उठाउँछु, जसरी गरेर नेपाल नाटक सङ्घलाई मैले चाहिँ सहयोग गर्न खोजेको छु त्यस्तै भैरव नृत्य दललाई पनि गर्छु भनेर चाहिँ उहाँले हुकुमै भएको हो। त्यसका साक्षी अहिले पनि कुमार बस्नेतजी हुनुहुन्छ। कुमार बस्नेत नारायणीमा नै देखाएको, उहाँलाई मैले त्रिभुवनलाई दुईचोटि मैले देखाउन पाएँ। एउटा नारायणीमा देखाउन पाएँ, एउटा सिंहदरबारभित्र देखाउन पाएँ। अहिले पनि कुमार बस्नेतज्यूले आफ्नो इन्टरभ्यूमा भन्दै हुनुहुन्छ अब त्रिभुवनजी हुनु भएन, नभएपछि म केही दिन टुरो भएँ। तर महेन्द्र राजाले मलाई चिन्यो। महेन्द्र राजा कोही भएको हुनाले यो मान्छे चाहिँ जिएनएस रहेछ भनेपछि राति 12 बजे बोलाएर नाचमा मलाई कम्पिटिसनमा राख्नु हो। त्यस्तो राजा मैले कहाँ पाउने? किन भन्नुहुन्छ भने त्यो चिनमा जाने कल्चरल डेलिगेसनमा त गाउँको नाच्नेहरूलाई चाहिँ नाम राखेको। म 3 चोटि जब टङ्कप्रसादजी आचार्यजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई 3 चोटि हो कि 2 चोटि बधाई दिनुभयो, ल भैरवजी तपाईँ चिन जान पाउनुभयो भनेर भन्नुभयो। तर चाहिँ मैले पासपोर्ट पाइनँ। हेर्नुहोस् त्यो जमाना कस्तो रहेछ त। खेलखाल हुँदो रहेछ त्यस बेला। हो, प्रधानमन्त्रीले दिएको अर्डर शुद्ध प्रधानमन्त्रीको रोवरमा के अरे मेरो प्रतियोगितामा मैले म विजय भएर चिन जान पाउने मैले 2 चोटि शुभकामना पाउँदाखेरि पनि पासपोर्ट पाइनँ। त्यो कुरा कता काँडा राजा महेन्द्रले दरबारमा सुन्यो। सुनेपछि अब पर्सि जस्तो चाहिँ प्लेन उड्नु छ अनि राति 12 बजे नै बोलाइदिए मलाई। त अब त्यो परराष्ट्रको चाहिँ डाइरेक्टर नरप्रताप शमशेर थापा, नाम सुन्नु भएको छ कि छैन? हो, उहाँ चाहिँ राति कति पौने 11:30 बजेतिर हो कि पौने 12 बजेतिर मलाई लिन आउनुभयो। म सुतिरहेको थिएँ। अनि लु दरबारमा जानु पऱ्यो, राजाबाट हुकुम भयो भने माफ गर्नु होला, म राति दरबारमा म जान्न। होइन, राजाबाट हुकुम भएपछि दरबारमा जानु पऱ्यो। तपाईँको आज कम्पिटिसनमा छ, तपाईँलाई 2 चोटि धोका भइसक्यो। यहाँनिर चाहिँ तपाईँलाई ठुलो शत्रु लागेको रहेछ, यहाँ किन यस्तो भयो? त्यो त राजाले तपाईँलाई स्वयं राखेर त्यहाँनिर निर्णय गर्ने विचार गरिरहेको छ, हुकुम भएको छ नर भने। हेर्नुहोस्, मैले यस्ता तिलस्मी कथा मैले धेरै पढिसकेको छु। यसो कष्ट चाहिँ नगरौँ, दिउँसो बोलाउनुहुन्छ भने 12 बजे सबै रेडियो स्टेसनका मान्छे पनि आइसके, सब कलाकारहरू भेला भइसकेको छ नारायणीमा। तपाईँ यस्तो घुर्की लगाएर बस्ने हो भनेर जबरजस्ती मलाई लिएर गए। त्यो आखिर गएर नाच्ने बित्तिकै चाहिँ उहाँ प्रभावित हुनुभयो। महेन्द्र ल तिमी चिन जानुपर्छ, नाम परेको चाहिँ छैन न, नाम परेको थियो सरकार, तर चाहिँ किन मैले पासपोर्ट पाइनँ। अब चिन जानुपर्छ, देशको नाम राखेर आऊ भनेर हुकुम भयो। रातभरि बिहान त पासपोर्ट तयार भइसक्यो। भएपछि पर्सिपल्ट त मेरो आफ्नो ग्रुप लिएर मैले अनि गएँ, 6 जनाको ग्रुप लिएर। अनि पो म अरू त बालचन्द्र शर्माको नेतृत्वमा, शिक्षा मन्त्रीको नेतृत्वमा कलकत्ताको उडेर गइसकेका छन्। अनि तिनीहरूलाई टेलिफोन गएछ, वायरलेस गएछ। त्यस बेलामा वायरलेस गएर तिनीहरू अडेर बसे कलकत्तामा। अनि मलाई कुरेर बस्यो। अनि त्यसपछि कलकत्तामाबाट अनि मलाई लिएर गएको त भने तिनीहरूले। अब तपाईँको नि त्यो अलिकति म विषयलाई विषयान्तर गरौँ है त। यो जो नृत्य छ नि, नृत्यका लय र ताल, अनि त्यो आँखाका चाल, त्यो बडी ल्याङ्ग्वेज भन्छ, जिउ ढाल, यो सम्पूर्ण जो भाव भङ्गी हुन्छ नि, यो हाम्रो मानव जीवनसँग सम्बन्धित, हाम्रो प्रकृतिसँग पनि केही सम्बन्धित यस्तो पक्ष हो कि यो मात्रै एउटा मनोरञ्जनको रूपमा ग्रहण गर्ने के हो? यो नृत्य हो कि नृत्यलाई बुझ्ने कसरी? वास्तवमा चाहिँ यो नृत्य मनोरञ्जनको रूपमा चाहिँ अब यो तपाईँले यस्तो एउटा चाहिँ भीमकाया टाइटल तपाईँले सिर्जना गरिदिनु भयो मनोरञ्जन भन्ने।
मनोरञ्जन भनेको चिज चाहिँ बहुतै महत्त्वपूर्ण विषय हो। मनोरञ्जन भनेको आनन्द प्राप्त गर्नु, मनको रञ्जन बस होइन। मनोरञ्जन भनेको मनको रञ्जन होइन, आनन्द प्राप्त गर्नु, त्यसबाट सुख पाउनु, चयन हुनु। अब मनोरञ्जन कृषकहरूलाई खेती कोदालो चलाउनुमै त्यसलाई मनोरञ्जन छ। त्यो मनोरञ्जन नभएको भए त्यो हाम्रा अन्न बाली सप्रिलो मौका पाउँदैन थियो। बहुत राम्रो शब्द हो, बहुत राम्रो हो। अब त्यस्ता मनोरञ्जनहरू, दमाईको पनि आफ्नै मनोरञ्जन छ, कामीको आफ्नै मनोरञ्जन। त्यसले त्यो भाँडा पिट्न पाएन भने त्यसलाई दिनभरि बैराग लाग्छ, हो कि होइन? त्यो मनोरञ्जनले गर्दाखेरि मनोरञ्जन नै सृजनाको प्रेरक चिज हो। त्यही मनोरञ्जनबाट नै हाम्रा बाबुआमाका मनोरञ्जनबाट नै हामी यो पृथ्वीमा हुन पायौँ है। अब यसबारेमा भन्दाखेरि शङ्कर लामेछानेसित मेरो डिस्कस हुन्थ्यो। उहाँले बेलुका हाम्रो भेट हुँदाखेरि रक्सी खाँदाखेरि उहाँले भन्थे मेरो बाबुआमाहरूको रमाइलोमा म जन्मेको हुँ, म शङ्कर लामेछाने यस्तो प्रतिभा भएको साहित्यकार म जन्माउँछु भनेर के मेरो आमा र बाउले कल्पना गरेर म जन्मेको हुँ र भैरवजी भन्नुहुन्थ्यो। ठिक छ, तपाईँले बहुत राम्रो, तपाईँ पनि एउटा एब्स्ट्र्याक्ट सेन्सको मान्छे हो होइन, म पनि एब्स्ट्र्याक्ट सेन्सको मान्छे हुँ। तपाईँ कलम चलाउनुहुन्छ, म खुट्टा चलाउँछु, कुरा त्यति मात्रै, हामी दुईजनामा फरक त्यति हो। म खुट्टा चलाएर मनोरञ्जन लिन्छु, तपाईँ कलम चलाएर मनोरञ्जन लिनुहुन्छ। हाम्रा बाबुआमाहरूले पनि मनोरञ्जनकै आधारबाट नै हामी आइपुगेको हौँ, यो निश्चित कुरा हो। यसमा छ यदि त्यो मनोरञ्जन नै नभएको भए मनुष्यमा त्यो सेक्स भन्ने वाक्यांशप्रति यदि आकर्षण नहुने भएको भए हामी फेरि किन धरतीमा आउँथ्यौँ होला त? यो त पृथ्वी त फेरि शून्य हुन्थ्यो त। मानव जाति नै हो चेतनशील भएर आउने प्राणी। अरू प्राणी त पन्छी पनि छन्, पशु पनि छन्, दुनियाँ छन् नि, सबै त चेतनशील त छैनन्। त्यस कारणले मनोरञ्जन भनेको चिज चाहिँ शिवलिङ्ग यस्तो किसिमले चाहिँ हाम्रा ऋषि मूर्तिकारले चाहिँ यस्तो किसिमले चाहिँ कुद्नुभयो शिवलिङ्ग, जो कि आज चाहिँ है हजारौँ वर्ष जाँदाखेरि पनि त्यो शिवलिङ्गमा परिवर्तन आएको छैन। 20औं शताब्दीमा आएर चाहिँ अलिकति चिल्लोपन चाहिँ आएको छ, ढुङ्गाको छनौट भएको छ होइन, कालो ढुङ्गा भएमा आज राम्रो भनिया छ, शालिग्राम खोजीको आएको छ है। तर त्यो भनेको के हो त? आखिर त त्यो महर्षि ऋषिले पनि त्यो जन्माउने त उसको पनि त आफ्नो सप्तमुनि ऋषिहरू त थिए नि त। त उसले आफ्नो बाबुआमालाई सम्झिने कसरी न? फोटोग्राफीको जमाना छैन होइन। बाबुआमालाई सम्झिने आधार त मलाई तिमीले यो धरती देखाइदेऊ, हे माता पिता, तिमीलाई मैले कसरी गर्न मूल्याङ्कन गरेर तिमीलाई कसरी मैले श्रद्धाञ्जली पानी चढाउने हो, तिमीलाई कसरी सम्झिने भनेर त्यो त पिता र माताको प्रतीकमा शिवलिङ्ग आएको हो। त्यो त पछि क्रमशः बढ्दै बढ्दै आध्यात्मिक धार्मिक जोडिएर त्यो कसैले चाहिँ पिता भनेको नै शिव हुन्, माता भनेको नै पार्वती हुन् भनेर फेरि पार्वती र शिवजीको कथा त्यहाँ जोडिएर आए। त्यो भिन्दै कुराहरू हुन् भनेपछि शङ्कर लामेछाने भैरवजी तपाईँका आएपछि मैले केही न केही ज्ञान त मैले प्राप्त गरेकै हुन्छु। शिवको अर्थ सुन्ने त्यो होइन हो, मनोरञ्जन त्यो मनोरञ्जनको लागि नै हो। त्यो पनि शिवलिङ्ग पनि जुन एउटा अनादिकालको कुरा गर्दा रामायण कालको कुरा गरिन्छ, उस समयको त्यो अनादिकालको कुरा गरिन्छ नि, जस्तो शिव ताण्डव नृत्य, फेरि शिवलाई प्रसन्न पार्न रावणले गरेको नृत्यका कुराहरू, यी सब एकादेशका कुनै ती कथा मात्रै हुन् कि एक समय यसको ठुलो अलग्गै महिमा थियो जुन हामी कहाँ चाहिँ भैरव बहादुर थापाहरू जस्ता व्यक्ति शिल्पीहरूले सृजना गरे, त्यो बिचमा हरायो? के रूपमा बुझ्ने? हेर्नुहोस्, अब यो चाहिँ के छ भन्नुहुन्छ भने कसैको अहिले पनि त स्वागतमा कुनै पनि अतिथिको स्वागत गर्दाखेरि अब हाम्रो पहिलेको जमानामा दमाईहरूलाई नचाउने चलन थियो। यो त निर्विवाद कुरा हो, किन दमाईलाई चाहिँ छुत अछुतको बिचमा राखिएको थियो। त्यसलाई साइडको शुभ साइडको अगाडि हिँड्दा शुभ साइड जात मानिन्थ्यो क्या।
अब बाहिर हिँड्ने बेलामा घरबाट साइत निकालेर बाहिर हिँड्ने बेलामा दमाई देख्यो भने दमाईलाई 2 पैसा भए पनि त्यहाँ दिने चलन हुन्थ्यो। त्यो साइत देखेको हुनाले नि कुरा बुझ्नु भएन। हो त्यस्तै त्यो चाहिँ दमाईले चाहिँ ले त्यो नाचिदियो भने उसको त्यो नाच भनेको के हो भने हृदय प्रफुल्ल नभइकन अङ्ग प्रत्यङ्ग सञ्चालन हुँदैन। कुरा बुझ्दैन। अब क्रोधमा पनि अङ्ग त चल्छ चल्न त, तर क्रोधको अङ्ग चलाइमा चाहिँ टाइमिङ हुँदैन, रिदम हुँदैन, अपिटहरू हुन्छ त्यसमा। कहाँबाट कुन चाहिँ अङ्ग झड्का जान्छ, कुनको झड्का जान्छ, गरा हुन्छ, त्यसको चाहिँ फेद्न टुप्पाको मुभमेन्ट हुन्छ। अब नृत्य भन्ने बित्तिकै त्यसमा रिदम जोडिएको हुन्छ। रिदम जोड्ने बित्तिकै के हुन्छ भने मन प्रस्फुटित भएको अर्थ बुझिन्छ। यसले बडा प्रफुल्ल भएर मेरो जन्मदिनमा चाहिँ नाच्दैछ है भनेपछि उसले पनि उसले आशीर्वाद दिन्छ। उसले सके उसको उमेरले भए उसले आशीर्वाद दिन्छ, अर्थात् शुभकामनाको आदान प्रदान पनि हुन्छन् भनेपछि त्यो। तर नृत्य चाहिँ भन्ने हो भने हामीले पाषाण युगलाई सम्झनै पर्छ। पाषाण युगलाई सम्झनै पर्छ। किन भन्नुहुन्छ भने जब मानवको भाषा या मानवको लिपि या मानव भाषा बोलीको जब सृष्टि हुन सकेको थिएन र चाहिँ आवाज चाहे त्यो अफ्रिकामा जन्मेको होस्, चाहे मङ्गोलमा जन्मेको होस्, चाहे एसियामा जन्मेको होस्, ओ ह। किनभने गर्दाखेरि को विसर्जनमा भएर आउँछ, फेरि हलाई फेरि लेफ्टमा गर्दाखेरि भएर आउँछ। ह र छुट्दैन हेर्नुहोस् है यहाँनिर। त्यही कारण ह र नछुट्ने भएपछि बाट हल्ला, अलि बेपे तेटेसे हेर्नुहोस् न यहाँ फेरि यहाँ अल्फा बाट नि आएको हुन्छ, पनि ओमबाट ओम पनि अबाटै। हाम्रो व्यञ्जनमा पनि के अरे स्वर भोयलमा पनि आ ईबाट नै सुरु हुन्छ। अनि व्यञ्जनमा चाहिँ नि क गर्दाखेरि पनि ख गर्दाखेरि पनि भन्दाखेरि अनि त्यो र ह चाहिँ नछुट्ने भन्नाले हो। अब जा भन्नलाई पनि हो नै छ शब्द, आइज भन्नलाई पनि हो नै छ शब्द। खालि त्यो मुद्राले मात्रै त्यहाँ फरक पारिरहेका छ त्यो शब्दलाई। हो उतातिर जा, हो आखिर त्यो हो चाहिँ छुट्दैन। त्यो ध्वनि मात्रै फरक र चाहिँ हातको चलाइमा। त्यस कारणले वेद पढ्दाखेरि पनि त हातै चलाउनु पर्छ नि त, पर्छ यस्तो गरिन्छ। त्यस कारण हाम्रो वेद त यस्तो मूल स्रोत हो। त्यो त हाम्रो सिलेबसमा पाठ्यक्रममा हाई स्कुलदेखिबाट राखिनु पर्ने चिजहरू हुन्। तर के गर्नु, गणतन्त्रको मस्तिष्कमा यो सबै आउन सक्छ कि भन्ने कुरा त मैले कल्पना गरेको छैन। तपाईँ एउटा होनहार, एउटा लोकनृत्यका एउटा प्रवर्तक, एउटा शिल्पी, एउटा स्रष्टालाई यो अहिले समग्रमा यसो हेर्दा तपाईँ जीवनको यो जो उत्तरार्धकाल भने मैले 90 वर्षको हुनुहुन्छ, के गरिदियोस् अब चाँडै, किनभने समय धेरै छैन। यो सम्पूर्ण चिज हर क्षेत्रमा बिग्रँदै गएको छ। यो खास गरी नाट्य क्षेत्रमा के जरुरी छ भन्ने तपाईँले ठान्नुहुन्छ। म कार्यक्रमको अन्त्यतिर आएँ, त्यसकारण यो चाहिँ अलिकति सन्देश जाओस् न भन्ने मैले चाहेको। मैले अलिकति प्रश्न बुझ्नु, तपाईँ के चाहनुहुन्छ यो नाट्य क्षेत्रमा, नृत्य क्षेत्रमा शासक प्रशासकहरूका तर्फबाट के गरिदिउन्? तपाईँ जीवनको उत्तरार्धकालमा हुनुहुन्छ, 90 वर्षको उमेरमा हुनुहुन्छ, तपाईँ एउटा होनहार नेपाली समाजको एउटा लोकनृत्यको एउटा प्रवर्तक हुनुहुन्छ, के चाहनुहुन्छ तपाईँ? अहिले मैले चाहने हेर्नुहोस्, खास गरेर म चाहिँ अझ खासै भन्ने हो भने म आफूलाई धरतीपुत्र भन्ठान्छु। मेरो माता नै धरती हुन्, मेरो जन्म दिने मात्रै आमा हुन्, भिन्दै हो त्यो चाहिँ। बहुत राम्रो, सही भन्नु, यथार्थ भन्नु। र मैले सिर्जना गरेको पनि यो धरतीकै लागि नै हो।
र म धरतीको लागि जब म आएको छु भने आजको यो जो वर्तमान जो व्यवस्था सरकार जो छ, चाहे जुनसुकै वाद होस्, मलाई त्यो मतलब छैन। यदि यो वादले आफ्नो इतिहासमा नाम अमर राख्न चाहन्छ भने भैरबहादुरलाई यथाशीघ्र 1 मिनट पनि लेट नगरेर मेरो लागि छानबिन कमिटी एउटा चाहिँ राखिहाल्नुपर्छ। र मैले गर्न खोजेको के हो, युनिभर्सिटी मैले खोल्न चाहेको हुँ, त्यो युनिभर्सिटी खोलिदिने व्यवस्था मलाई गराइदिनुपर्छ। मेरो घरबारको व्यवस्था पनि यो सरकारले गराइदिनुपर्छ। म अहिलेसम्म टुरो भएर बसेको छु र यो व्यवस्थाले चाहिँ यदि चाहिँ यो चाहिँ गर्यो भने चाहिँ र चाहिँ मेरो अर्को इच्छा छ, यो जुन जो हिन्दीमा जो आउने छ नृत्याक्षर विज्ञानको त्यो हिन्दीको किताब चाहिँ भर्सक यही अहिलेकै वर्तमान सरकारले चाहिँ त्योलाई निकाल्न लगाएर मेरो चाहिँ श्रद्धेय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको हातबाट चाहिँ म विमोचन गराउन चाहन्छु दिल्लीमा। त्यो व्यवस्था यो वर्तमान सरकारले गराइदियो भने नेपाल र भारतको मित्रतामा अमरपन लिएर आउने काम चाहिँ यही भैरबहादुरलेबाट मात्रै हुनसक्छ। अहिलेसम्म त अझ पनि स्थिति ठिक छैन, मिलेको छैन स्थिति मिलेको यसलाई लोक भाषामा भन्ने हो भने गेडा मिलेको छैन भन्छ कुरा हुँदैन। गेडा मिलेको छैन अहिलेसम्म पनि। हो त्यो गेडा मिलाउने काम चाहिँ यही नृत्याक्षर विज्ञानले गर्छ। यो मौका चाहिँ अहिले वर्तमान सरकारले कुन चाहिँ सरकार हो त्यो म भन्न पनि सक्दिनँ। गरोस् भन्ने यो चाहिँ छिटो मेरो जितेजी यो मौका यो वर्तमान सरकारले लिनुपर्छ। हस्, अब म तपाईसँग धेरै कुरा गर्न चाहन्थे, समय यस्तो छ, समयले साथ दिँदैन, बलवान छ भन्छ नि, धेरै कुरा गर्न साथ दिएन। कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद छ यहाँ। जय होस् तपाईँको, मलाई सम्झिदिनु भयो, खुसी लाग्यो र जति भन्न मैले पाएँ त्यो पनि म बडा सन्तुष्ट छु। तपाईँको जय होस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भैरबबहादुर थापा, वरिष्ठ नृत्यकार, एउटा लोकनृत्यका प्रवर्तक, शिल्पी, एउटा साधक, एउटा नृत्यलाई कसरी हेरिनुपर्छ र शासकहरूबाट उहाँले गरेको आशासहित कतिपय विषयलाई मैले उठान गर्ने प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।